मित्रहरू सादर नमस्कार। आज बडा सुन्दर प्रश्न उठेको छ सेवा धर्मका बारेमा। के हो सेवा? के हो सेवा धर्म? कसरी गर्ने? गर्ने वा नगर्ने? यसका गर्ने विधि के छन्? विधान के छन्? यसका महिमा के छन्? यसका बारेमा के भनिदिनुस् भन्ने के कुरा उठेको छ। मित्रहरू, सेवालाई अब व्यापक दार्शनिक आध्यात्मिक हिसाबले हेर्नुहुन्छ भने अनेकौं तरिकाले सेवालाई व्याख्या गरिएको छ। कतै कल्याण कार्य भनेर पनि व्याख्या गरिएको छ, कतै पुण्य कार्य भनेर व्याख्या गरिएको छ, कतै परोपकार भनेर व्याख्या गरिएको छ। अनेकौं रूपमा यसका व्याख्या भएका छन्। दान आदि कर्महरू सबै सेवाभित्रै पर्छन्। अझ हाम्रो शास्त्रमा भन्नुहुन्छ भने सेवा धर्मलाई परम धर्म मानेको छ। त्यही भएर सेवा धर्म परम गहनो योगिनामप्यगम्य भनेर व्याख्या गरिएको छ। परम धर्म। र फेरि तपाईँको सेवा धर्मलाई यसै गरी गीतासँग जोड्नुहुन्छ भने कर्मयोग। कर्मको यात्रामा तपाईँ हिँड्दै जानुस् अनासक्त भावले, निष्प्रिय भावले, सर्वकल्याण भावले, सर्वात्म भावले। त्यो सबै सेवा हो भनेर पनि व्याख्या गरिएको छ। फेरि पुराणको हिसाबले भन्नुहुन्छ भने 18 पुराण छन्, 18 उपपुराण छन्, 18 औपपुराण छन्। त्यतिका पुराणहरूको अध्ययन गर्ने, श्रवण गर्ने, परिशीलन गर्ने तपाईसँग अनुकूलता छैन, तपाईको आफ्नो सामर्थ्य छैन अथवा अन्य कुनै कारण छैन, डोन्ट वरी। तर के त कमसे कम अन्त्यमा गरे के भन्छ, व्यासस्य वचनद्वयम्। दुईटा कुरा के त, परोपकारः पुण्याय तदेव सक्यो। व्यासस्य वचनद्वयम् परोपकारः पुण्याय। परोपकार गर्नुहोस्। यही परोपकार नै पुण्य हो। यही गर्नुहोस्। त्यत्रो 18 पुराण पढ्न सक्नु भएन, बुझ्न सक्नु भएन, परिशीलन गर्न सक्नु भएन, यति गरे पुग्छ भनेर पनि बडा सुन्दर तरिकाले व्याख्या गरिएको छ। अनि ती शास्त्रहरूमा पनि यो जीवन के हो, यो शरीर धारण गर्नुको प्रयोजन के हो, आफ्टर अल व्हाई दिस ह्युमन फर्म? यु वुड हैव गॉट एनी अदर फर्म। पशु पंक्षीको रूपमा, वनस्पतिको रूपमा अथवा अन्य कुनै रूपमा जन्म भए पनि हुन्थ्यो नि। मनुष्य रूपेण किमर्थम जन्म? मनुष्य रूपेण शरीर धारणम अस्य महत्वम किम? प्रयोजनम किम? आफ्टर अल व्हाई एन्ड हाउ? व्हाई एन्ड हाउ भन्दा त्यसको बारेमा पनि बडा सुन्दर उत्तर दिएका छन् नीतिकारहरूले। परोपकारार्थमिदं शरीरम। यो शरीर के हो? परोपकारका लागि हो। परोपकार बाहेक अर्को कुनै यसको कुरा छैन। यानी कि विभिन्न रूपमा तपाईको सम्पूर्ण पुराणहरू हेर्नुहोस्, वेदहरू हेर्नुहोस्, उपनिषद हेर्नुहोस्, सेवालाई अनेक तरिकाले व्याख्या गरिएको छ। फेरि हाम्रो वैदिक वाङ्मय, आर्ष वाङ्मय, हाम्रो सनातन परम्परा मात्र होइन, समग्रमा बौद्ध परम्परा, जैन परम्परा, सिख परम्परा लगायत संसारमा चलेका जति पनि सम्प्रदायहरू छन्, जति पनि धर्महरू छन्, जति पनि चिन्तन परम्परा, दर्शन परम्परा छन्, सबले कुनै न कुनै तरिकाले सेवाको बारेमा व्याख्या गरेको छ। तर मित्रहरू, सेवाको यति सुन्दर व्याख्यान हुँदाहुँदै पनि सेवाका बारेमा सारा शास्त्रहरूले बार बार व्याख्या गरे तापनि हाम्रो नेपालको गोर्खापत्रले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भने तापनि लोका समस्ता सुखिनो भवन्तु भनेर बार बार व्याख्या गरिए तापनि अन्नदान भन्दा ठुलो जीवनदान हो, जीवनदान भन्दा ठुलो ज्ञानदान हो बार बार भनिए तापनि परोपकाराय सताम विभूतयः भन बार बार भनिए तापनि सेवाकै बारेमा अनेकौं प्रकारले गुणगान गरिए तापनि दुई चारवटा कुराबाट सेवाको मार्गमा तपाईँ हिँड्नुहुन्छ, तपाईँ सेवा धर्मको साधक हुनुहुन्छ, तपाईँ सेवा व्रती हुनुहुन्छ भने दुई चारवटा कुराबाट जहिले पनि मुक्त हुनुहोला है। हैन भने यही सेवा धर्मले तपाईँको जीवनलाई नष्ट बनाइदिन्छ। सेवा धर्म परम गहनो योगिनामप्यगम्य। यसलाई बुझ्न बडा गाह्रो छ।
यसको परिशीलन परिसेवन बडा गाह्रो छ। महाभारतमा भनियो मनुष्य जन्म साफल्यम केवलम धर्म सेवनम, धर्म सेवन नै सबभन्दा ठुलो हो भने व्याख्या गरियो। त्यसकारण सेवा धर्मलाई बुझ्ने बेलामा मित्रहरू दुई चारवटा कुरा ख्याल गर्नुहोला। राजनीति मुक्त बन्नुस् है, सेवा धर्म। सम्प्रदाय मुक्त बन्नुस् है, सेवा धर्म। आइएनजिओ मुक्त बन्नुस् है, सेवा धर्म। आग्रह मुक्त बन्नुस् है, आसक्ति मुक्त बन्नुस् है, सेवा धर्म। स्वार्थ मुक्त बन्नुस् है, सेवा धर्म। पाँचवटा कुरा ख्याल गर्नु होला। सेवा धर्मलाई राजनीतिमा नजोड्नुस्। राजनीति मुक्त बन्नुस्। त्यो व्यवसाय हो, त्यो व्यापार हो, त्यो पाखण्ड हो, त्यो ढोङ हो। तपाईं राजनीति गर्नु चाहिँ गर्नुस्, त्यो आपत्तिको विषय छैन। तर सेवा धर्मलाई राजनीतिसँग जोडेर, पार्टी विशेषसँग जोडेर, दल विशेषसँग जोडेर सेवा गरेको छु भनेर आफूलाई आफै भ्रममा राख्ने, लिभिङ इन डार्कनेस एन्ड क्रिएटिङ डार्कनेस, लिभिङ इन डार्कनेस एन्ड स्प्रेडिङ डार्कनेस, त्यो पाप नगर्नुस्। त्यही भएर मेरो पहिलो निवेदन, सेवा धर्मलाई राजनीतिदेखि मुक्त बन्नुस्। पद प्राप्तिका लागि नगर्नुस्, दल विशेषका लागि नगर्नुस्, कुनै दलीय इच्छा आकांक्षा योजना राखेर सेवा नगर्नुस्। तपाईको सेवा धर्म दूषित हुन्छ, पतित हुन्छ। पहिलो निवेदन। दोस्रो निवेदन, सेवा धर्मलाई सम्प्रदाय मुक्त गराउनुस्। राम्रा राम्रा सेवा गर्ने मान्छे पनि सम्प्रदायमा फसेका छन्। आफूले भनेको जस्तो टीका मिलेको छ भने ठिक, आफूले भनेको जस्तो लुगा लगाउने मान्छे हो भने ठिक, आफूले भनेको जस्तो शिखा सूत्र आदि इत्यादि धारण गरेको छ भने ठिक, आफूले भनेको जस्तो शास्त्र परम्परा पूजा परम्परा स्वीकार गरेको छ भने ठिक। त्यसको चाहिँ सेवा हुने, अरूको सेवा नहुने। त्यो चाहिँ तपाईको सेवाका लागि स्वीकार्य हुने, अर्को मान्छे तपाईको सेवाका लागि स्वीकार्य नहुने। यो भन्दै गर्दा मलाई महान स्वामी विवेकानन्दको याद आउँछ, जसले भनेका थिए, केवल मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेर पुग्दैन। दरिद्र देवो भव, मूर्ख देवो भव। ना जाने किस रूप में नारायण आ जाए। दरिद्र नारायणको सेवा। त्यसकारण मित्रहरू, सम्प्रदाय मुक्त बन्नुस्। जसले जस्तो पोसाक धारण गरे तापनि, जसले जस्तो किसिमको चिन्हहरू धारण गरे तापनि सेवा सेवा हो। अझ यहाँसम्म कि सेवा त भाइ सेवा हो। मनुष्यका लागि सेवा हुन्छ, पशु पक्षीका लागि सेवा हुन्छ, यावत प्रकृतिका लागि सेवा हुन्छ। त्यही भएर त प्रत्येक गृहस्थले पञ्चयज्ञको परिपालन गर्नै पर्छ भनेको छ। देवयज्ञ, ऋषि यज्ञ, पितृयज्ञ, भूतयज्ञ र अतिथि यज्ञ, मनुष्य यज्ञ। त्यसकारण सम्प्रदाय मुक्त भएर गरिएको कार्य सेवा हो, हैन भने के हो? तपाईको आफ्नो सम्प्रदायको सम्वर्धनका लागि गरिएको, तपाईको आफ्नो सम्प्रदायको संरक्षणका लागि गरिएको यो पनि एक प्रकारको धार्मिक व्यवसाय हो। अघि राजनीतिक व्यवसायबाट मुक्त हुनु, सावधान बन्नुस्। अब यहाँ निवेदन के गरे? साम्प्रदायिक व्यवसायबाट मुक्त हुनुस्। तेस्रो कुरा मित्रहरू, यो चाहिँ अहिले नेपालको लागि, विश्वको लागि एउटा पीडाको विषय भयो। तलब पनि खाने, भत्ता पनि खाने, कमिसन पनि खाने, देश विदेशको टुर पनि गर्ने, महँगा महँगा मोटर पनि चढ्ने, महँगो महँगो होटलमा आलिशान जीवन पनि यापन गर्ने
र फेरि म के गर्छु भन्दा म त सोसियल वर्क गर्छु भन्ने हाँसो लाग्छ, बडा विचित्र लाग्छ। अनि याद आउँछ हाम्रा पुर्खाहरूले बनाएका पार्टी पौवाहरू, याद आउँछ हाम्रा पुर्खाले रोपिदिएका बोट बिरुवाहरू, पुर्खाले बनाइदिएका मन्दिरहरू, पुर्खाले बनाइदिएका चौतारीहरू। त्यहाँ त पुर्खा मात्र छन्, पुर्खाको नाम त छैन। यो चौतारी कसले बनायो थाहा छैन, यो पार्टी कसले बनायो, यो पौवा कसले बनायो, यो मन्दिर कसले बनायो, यो विद्यालय कसले बनायो, यो बाटो कसले बनायो। नेपालमा यस्ता हजारौं प्रमाण छन्, अझ हजारौं भन्दा क्षमा गर्ने लाखौं प्रमाण छन्। सेवा त्यो पो हो त। आजभोलिको डलरवादी सेवा, आइएनजिओवादी सेवा। अरे सेवाको म तपाईलाई अर्को अद्भुत उदाहरण दिन्छु। कैयौं उपनिषद त हामीलाई थाहा पनि छैन। ऐतरेय उपनिषद कसको त? ऋषि ऐतरेयको उपदेश हो। जाबालोपनिषद के हो त? ऋषि जाबालको उपदेश हो। कठोपनिषद के हो त? ऋषि कठको उपदेश हो। तर यहाँ कैयौं उपनिषद त कसले साक्षात्कार गरेको, कसले प्रतिपादन गरेको, कसको दृष्टि र विचार त्यो उपनिषदमा छ भन्ने बारेमा पनि हामीलाई थाहा छैन। यानी कि ऋषिहरूले उपनिषदका माध्यमबाट अनन्त ज्ञान, असीमित ज्ञान, अद्भुत ज्ञान दिए, नामै थाहा छैन। यो उदारता होइन, यो महानता होइन। त्यही भएर म सोसियल वर्क गर्छु भन्दैमा म आई एम अ सोसियल वर्कर। डोन्ट ट्राई टु प्रिटेन्ड योर सेल्फ, बट आई एम नट सेइङ दैट अल द एनजिओज आर ब्याड, आइएनजिओज आर ब्याड। मैले त्यो भन्न खोजेको होइन। हामीलाई एनजिओ चाहिन्छ चाहिँदैन, आइएनजिओ चाहिँदैन, मैले त्यो भनेको छैन। हामीले समाजमा हरेक तरिकाले कार्य गर्नुपर्ने छ। तर व्यावसायिक कार्यलाई व्यावसायिक कार्यका माध्यमबाट मूल्याङ्कन गर्नुस्, कुरा यति मात्रै हो। प्रोफेसनल वर्कलाई सोसियल वर्क नबनाउनुस्। आइएनजिओ मुक्त बन्नुस्, त्यहाँ गुलामी छ। आइएनजिओ मुक्त बन्नुस्, होइन भने त्यहाँ आसक्ति छ। अगाडि बढ्नुस् मित्रहरू। सेवा धर्म परम धर्म हो, पवित्र धर्म हो। त्यसलाई आसक्ति मुक्त बनाउनुस्, आग्रह मुक्त बनाउनुस्। भगवान श्री कृष्णले अर्जुनलाई दिएको शिक्षाको चुरो, द बटम लाइन, द भेरी एसेन्सियल की पोइन्ट वाज दैट अनासक्त बन अर्जुन, अनासक्त बन। भगवान श्री कृष्णले अर्जुनलाई अध्याय 18 मा पुगेपछि युद्ध गर भन्नुभएको छैन, युद्ध गर भन्नुभएको छैन। यथेच्छसि तथा कुरु भन्नुभएको छ। ध्यान दिनुहोस् है, यथेच्छसि तथा कुरु। अन्तिम अध्यायमा गएर तिमीलाई जे उचित लाग्छ त्यही गर भन्नुभएको छ। युद्ध गर भन्नुभएको छैन। तर बटम लाइन के राख्नु भएको छ? अनासक्त बन। मित्रहरू, सेवा गर्नुहोस्, तर सेवामा आसक्ति जम्यो भने, सेवाबाट आसक्ति बन्यो भने त्यही तपाईँको बन्धन बन्छ। तपाईँको विद्यापीठ बन्धन नबनोस्, तपाईँको आश्रम बन्धन नबनोस्, तपाईँको गुरुकुल बन्धन नबनोस्, तपाईँले गरेका कृति बन्धन नबनुन्। मेरा केही मित्रहरू छन्, राम्रो राम्रो पदमा छन्, राम्रो राम्रो सेवा कार्य गरेका छन्, धन मान पद प्रतिष्ठा कमाएका छन्, नैतिक जीवन बिताएका छन्, निष्ठावान जीवन बिताएका छन्। मेरो उहाँहरूप्रति सम्मान छ। तर सम्मान गर्दा गर्दै पनि ती व्यक्तिहरूको जीवनलाई आजभोलि मूल्याङ्कन गर्छु, उहाँहरूसँग संवाद गर्छु, सत्सङ्ग गर्छु। सत्सङ्ग गर्दा एउटा पीडा अब मैले के देखिरहेको छु भने उहाँहरू पनि अन्त्यमा गएर आसक्तिमा फस्नुभयो। नामलाई कहाँ लगेर कसरी बिसाउने, नामलाई कहाँ लगेर कसरी बिसाउने, त्यो ठुलो समस्या भयो।
विवेकानन्दको भाषामा मान्छेले पुत्र वासना त्याग गर्न सक्छ, वित्त वासना त्याग गर्न सक्छ, तर लोक वासना त्याग गर्न सक्दैन भनेर जमानामा पढ्ने गर्थे। लोक वासना त्याग्न गाह्रो छ। अहिले यस्तो लोक वासना त्याग गर्न नसकेका व्यक्तिहरू जीवनको उत्तरार्धमा गएर सेवा कार्य गर्दै जाँदा त्यही सेवा कार्य नै घाँडो बनेको। एक गुरु मर्ने बेला भइसक्यो, तर के गर्ने, मलाई मेरो संस्था नै घाँडो भयो, के गर्ने भन्छ नि कहिलेकाहीँ। निल्न पनि सकिँदैन, ओखल्न पनि सकिन्न। द्याट्स वाट द टेरिबल सिचुएसन। छाड्न पनि सक्नुहुन्न, छाड्न पनि सक्नुहुन्न, पक्रिन पनि सक्नुहुन्न। त्यस्तो खालको अवस्था, यो अर्को डरलाग्दो अवस्था हो। तपाईको वानप्रस्थ आश्रम दूषित भइदिन्छ, सन्यास आश्रमको यात्रा बन्द भइदिन्छ, अवरुद्ध भइदिन्छ। अन्तिम कुरा त मित्रहरू, सेवालाई स्वार्थ मुक्त गराउनुस् है। सेवालाई स्वार्थ मुक्त गराउनुस् है। मान्छे भन्छन् हैन, शरीर धारण गरिसकेपछि त, गृहस्थ जीवनमा गइसकेपछि त कहीँ न कहीँ त स्वार्थ चाहियो नि। बच्चा बच्ची त पढाउनु पर्यो नि, अनि घर त बनाउनु पर्यो नि, आमा बुवा त हेर्नु पर्यो नि, अलिकति यदि त गर्नु पर्यो नि भन्छन्। गर्नुस्, सही कुरा, गर्नु पर्यो नि, गर्नुस्, गर्नै पर्छ। गृहस्थ जीवनमा गएपछि गर्नै पर्छ। तर के त्यो गर्नको लागि तपाईले पापको मार्ग, के तपाईले त्यो गर्नको लागि सेवा धर्मको मार्ग छाड्नु पर्छ त? तपाई सेवा गर्न सक्नु नगर्नुस् त्यो ठीक छ, तपाई सेवा गर्न सक्नु नगर्नुस् त्यो ठीक छ, तर सेवा मार्गमा लागेर कुकर्म नगर्नुस्। साधु वेश धारण गरेर मद्यपान सेवन नगर्नुस्। सेवाको संकल्प गरेर कुकर्म नगर्नुस्। सेवाको संस्थानमा बसेर, सेवाको यात्रामा गएर सेवा गर्छु भन्ने पदवी धारण गरेर सेवाको नाममा आफूलाई आफै ठग्ने काम नगर्नुस्। कहिलेकाहीँ सामान्य भाषामा भन्नुपर्दा रक्सी नखानुस्, खानै पर्छ भने पनि मन्दिरमा गएर नखानुस् भनेको जस्तो। झुट नबोल्नुस्, तर कहिलेकाहीँ तपाईले बोल्नै पर्ने अवस्था छ भने पनि भगवानलाई छोएर झुट नबोल्नुस् भनेको जस्तो। अभद्र, अनैतिक, अशिष्ट आचरण नगर्नुस्, गर्नै पर्छ भने पनि मन्दिरमा गएर नगर्नुस् भनेको जस्तो। सेवालाई स्वार्थ मुक्त बनाउनुस्। तपाईहरु सबको कल्याण होस्। धन्यवाद।